दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिए नेपाल युट्युब च्यानल। यति बेला सामाजिक सञ्जालमा ममता काफलेलाई आफ्नै श्रीमानले रहस्यमय तरिकाले लासै गायब हुने तरिकाले मृत अवस्थामा पुर्याएको भन्ने खबर सामाजिक सञ्जालमा भाइरल भनिराखेको छ। र यति बेला ममता काफलेको श्रीमान नरेश भट्टलाई अमेरिका प्रहरी र यति बेला ममता काफलेको श्रीमान नरेश भट्टलाई प्रहरीले अनुसन्धान गरिराखेको छ। दुधको दुध पानीको पानी सत्य तथ्य के हो भन्ने कुरा त तपाईँहरूलाई केही समयमा केही दिनमा केही महिनामा जानकारी हुने नै छ। र यो घटनाले गर्दा सबैको मन दुखी भएको छ, रोएको छ भने यति बेला उनका बाबुआमा पनि नातिनी हामीले ल्याउन पाउनुपर्छ भन्दै अमेरिका गएका छन् भनेर चाहिँ मलाई मेरो पितृले भनेको कारणले गर्दाखेरि म यो अवस्थामा आएको। खास मलाई यो गर्नु छैन। यो धर्मकर्म कहिलेदेखि लाग्नु भयो? यो धर्मकर्म त म 8 क्लास पढ्नेदेखि, तर मेरो पढाइ बिग्रिन्छ भनेर मेरो परिवारहरूले यो गर्न दिनु भएन। मेरो हजुरबाउलाई चाहिँ पलबहादुर थापा हो, यहाँबाट धेरै पनि होइन 50 किलोमिटर टाढा हो। तपाईँहरू गाउँघरमा गएर सोध्नुभयो हुन्छ कस्तो खालको मान्छे हो भनेर। तपाईँको गाउँ त? मेरो गाउँ चाहिँ रोसी गाविस वडा नम्बर 1 पर्छ, जहाँलाई 3 धारे झरना पनि भनेर प्रख्यात। साधना कहाँ गर्नुभयो? साधना कहाँ सिक्नुभयो? गुरु को तपाईँको भन्नुहोस् त। मैले साधना भनेको मैले विपसना गरेँ, 3 चोटि विपसना गरेँ। त्यो विपसना भने? विपसना भने तपाईँहरूलाई थाहा छैन मलाई चाहिँ थाहा छैन। ज्ञान योग हो, तपाईँ 10 दिन त्यो योग गर्नुहोस्, तपाईँ आफै आफ्नो गुरु आफै हो। यो एउटा मलेसियाबाट निस्केको एउटा साधना हो, त्यो साधना तपाईँले गर्नुभयो भने तपाईँ आफै गुरु हो। विपसना गर्दा तपाईँले सिकेका ज्ञानहरू के छन् त? धेरै छन्। के खुबी छ तपाईँमा? के अरे, जहिले पनि खाना थोरै खानु होइन, पेट अघाउन गरेर खानै पर्छ। एक भाग खानु, 3 भाग खाली राख्नु होइन। के अरे, तपाईँलाई धेरै भोजन गर्नेले तपाईँलाई अल्छी बनाउँछ। सकारात्मक बोल्नु होइन, सकारात्मक सोच्नुहोस् होइन, त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ। र तपाईँ सासको मात्रै सास फेर्ने र उ गर्नुहोस्। तपाईँको अङ्ग हेर्नुहोस्, प्रत्येक तपाईँको अङ्गमा कुन घाउ कहाँनिर लागिराखेको छ होइन, त्यो तपाईँ आफैले थाहा पाउनुहुन्छ भने कुण्डलिनी जागरण गर्नुहोस्। तपाईँको गुरुद्वारबाट ठ्याक्कै 2 इन्च माथि तपाईँको कुण्डलिनी हुन्छ, त्यसलाई तपाईँले जागरण गर्नुभयो भने होइन, तपाईँले जे पनि गर्नुहुन्छ भने। मेरो गुरु चाहिँ डक्टर श्री मल्लिक हुनुहुन्छ। दर्शक पनि यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ भिडियोमा, महाकाल बाबा र भीमेश्वर बाबा भनेर हामी शक्तिशाली बाबा हौ भन्दै हामी सबैको समस्या भूत भविष्य वर्तमान सबै समस्या नेपाली जनताको विश्व बनाउन सक्छौँ। र ममतालाई कसले माऱ्यो, के गरी माऱ्यो, यी सबै कुराको जानकारी हामी दिन सक्छौँ। हामी हेरे भरमा थाहा पाउँछौँ, हामी ध्यान गरे भरमा थाहा पाउँछौँ भनेर दुईजना शक्तिशाली छौँ भन्दै एकैचोटि आइपुगेका छन्। उहाँहरूको केही कुराहरू हामीले तपाईँहरू माझ राखिराखेका छौँ कि साँच्चीकै ममताको हत्या ममताकै श्रीमानबाट भएको हो या कसले गर्यो के गर्यो। हुन त केही समयमा अमेरिकाले यति बेला अमेरिकाको भर्जिनियाको प्रहरी समातेर अनुसन्धान गरिरहेको छ। अदालतले यो विषयलाई हेरिरहेको छ। केही समयमा थाहा होला, फैसला आउला, नरेशलाई छोड्ला या राख्लान् अथवा नरेश दोषी हो या होइन भन्ने कुरा त पत्ता लाग्ला। तर उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको कुरो सुनौँ है त। कस्तो सम्बन्ध हो कि? अब सम्बन्ध भन्नाले त हाम्रो यसो ध्यान दृष्टिले एक आपसमा चिनान भएको, त्योभन्दा अगाडि सम्बन्ध थिएन। उहाँले भने सही हो त गुरु, तपाईँले यो उत्तर दिनु पऱ्यो। कुन चाहिँ कुरा भर्खर उहाँले बताउनु भयो नि सबै कुरा, धेरै कुरा भन्नु भनेको कुरा समग्रमा कस्तो लाग्यो तपाईँलाई उहाँले भनेको कुरा? होइन, शक्ति छ, उहाँसँग पनि शक्ति छ है, उहाँले शक्ति प्राप्त गर्नुभएको छ, ध्यान गर्नुभएको छ, ज्ञान प्राप्त गर्नुभएको छ, थाहा हुन्छ है, थाहा हुन्छ, अनुहार हेरेर थाहा हुन्छ, बोली सुनेर शक्ति देख्छ नि, त्यो पनि शक्ति देख्छ,
शक्तिले हरेक कुरा देख्छ, शक्तिले ज्ञान पनि देख्छ, अज्ञान पनि देख्छ, विज्ञान पनि देख्छ, सुज्ञान पनि देख्छ, कर्म अकर्म विकर्म सकर्म सबै कुरालाई शक्तिले देख्छ, ज्ञानले देख्छ। तपाईँ यति बेला चर्चाको शिखरमा अगाडि बढिराख्नु भएको छ भनौँ, अथवा चर्चा पर्चा भइराखेको छ तपाईँको सामाजिक सञ्जालमा, तपाईँलाई कस्तो लागिरहेको छ? अब सामाजिक सञ्जालमा म यो धेरै लामो समयदेखि आएको पनि होइन, हजुर, छोटो समयमा तपाईँको धेरै नै 15-20 दिन जति भयो होला, 15-20 दिनमा 20-50 लाखले तपाईँको कुरा मन पराए, हेरिराखेको छन्, फलो गरिराखेको छन् तपाईँलाई, तपाईँ के भन्न चाहनुहुन्छ? होइन, यो धेरै राम्रो कुरा हो, उहाँहरूले फलो गर्नुभयो, उहाँहरूले हेर्नुभयो, मेरो कुरालाई सुनिदिनु भयो, कतिले मन पराउनु भएको छ, कतिले मन पराउनु भएको छैन होला, तर मन पराए पनि, मन पराउनेलाई पनि मेरो तर्फबाट धन्यवाद, नपराउनेलाई पनि मेरो तर्फबाट धन्यवाद छ, यसमा मेरो कुनै गुनासो छैन। अब मैले कुनै ठुला ठुला भविष्यवाणीहरू गरेको छैन, मान्छेहरूको चाहिँ अब उहाँले भने जस्तै कुनै उपचारहरू मैले गराएको छु, केही कुराहरू देखिएका उहाँहरूका पीडा बाधाहरूलाई मैले हेरेको छु, मैले देखेको छु, त्यही कुराहरूलाई चाहिँ निवारण गर्दै जाने, गर्दै आएको पनि हुँ र अहिले पनि गर्दैछु, गर्दै जानेछु, सबैमा यही विश्वस्त गर्न चाहन्छु। र हाम्रो आश्रम चाहिँ तपाईँको टोखामा चन्देश्वरी हस्पिटल नजिक रहेको छ, अब हजुरहरू भक्तहरू कसैलाई केही सेवा चाहिएको खण्डमा हजुरहरू इस नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ, डिस्प्लेमा नम्बर हुन्छ, त्योद्वारा हामीसँग सम्पर्क हुन्छ, आउनु होला। तपाईँहरूको उहाँको कुरा गर्नुहुन्छ भने उहाँमा शक्ति छ, अब उहाँले मलाई पनि यो कुरा छ भनेर बताउनु भएको छ, होइन, अब उहाँको कुरा सराहनीय छ, ज्ञानी व्यक्तिले मात्रै बताउने, जसले बाचनले बताउन सक्दैन, अब जसले चाहिँ पढ्न जानेछ उसले पढ्ने हो नि त, जसले पढ्नै जाने छैन उसले के पढ्छ भनेको जस्तै उहाँले जान्नुभएको छ। तपाईँहरूको टोखामा आश्रम, हजुर, हाम्रो टोखामा त्यहाँ के सुविधा पाउनु भयो त, के को लागि त्यहाँ आश्रममा अब मानव हरेक असुविधाहरू छन्, पीडा छन्, शरीरमा पीडा, मानसिक पीडा छन्, अब भौतिक पीडा छन्, होइन, अब कति पितृदोष छन्, कति ग्रह दोष छन्, कति कुण्डली दोष छन्, कति काल सर्प योग भन्छ, अब हरेक कुराहरूको बाधा व्यवधानहरू छन्, ती सबै कुराहरूलाई चाहिँ तपाईँको अब स्वास्थ्य शान्ति पुगाउने कामहरू, अब हेर्ने कामहरू, त्यो सम्पूर्ण कामहरू गरिन्छ। दुवैजनाको सहकार्य हुन्छ, उहाँलाई त मैले अब राम्रोसँगले परिचय पनि होइन, अब यस्तो उहाँले भन्नुभयो, अन्तर हृदयमा इयरफोन जोडिएको कारणले चाहिँ हाम्रो भित्रभित्र कुरा भएका हुन्, धेरै राम्रो पहिलेदेखिको अगाडिदेखिको चिनाजानी पनि होइन, होइन, अब हाम्रो आश्रम चाहिँ नि टोखामा छ, हजुर पनि आउनु होला भनेर उहाँलाई मैले बताएँ आज, उहाँलाई थाहा पनि छैन, होइन, उहाँ यसमा चाहिँ नि त्यो केही त्यो भूमिका निभाउनु भएको होइन, मैले चाहिँ उहाँलाई अनुरोध गरेँ आउनु होला, उहाँ जस्तो व्यक्ति अवश्य व्यक्तिहरू आउनुभयो भनेदेखि तपाईँको सुनमाथि सुगन्ध हुनेछ भन्ने मेरो चाहिँ नि कुरा हजुर समक्षमा यही हो। हजुर, तपाईँले धेरै समय साधनामा जीवन बिताउनु भयो है? मैले तपाईँको मेरो गुरु हुनुहुन्थ्यो तपाईँको शान्ति बाबा, उहाँले चाहिँ मलाई 2043 सालमा ब्रह्म ज्ञान दिनुभयो, त्यही ब्रह्म ज्ञान चाहिँ तपाईँको बढ्दै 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 मैले साधना गर्दै गएँ, मैले जप गर्दै गएँ, जप गर्दै गएपछि तपाईँको तप भयो, तप भएपछि सब भयो, हुँदै हुँदै अहिले आएर चाहिँ त्यसको फल लाग्यो, त्यो फलको परिणाम हो। मेरो गुरु चाहिँ नि शान्ति बाबा हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न, हुनुहुन्थ्यो, अब जतिले मलाई चिन्नुहुन्छ, अब पहिले उहाँहरूले चिन्नुहुन्छ शान्ति बाबालाई पनि, को हुन् शान्ति बाबा, कस्ता थिए, कसरी हिँड्नुहुन्थ्यो, के खानुहुन्थ्यो, कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नेले बुझाएको छन्, सबैले बुझ्दैनन्, सबैले देखेका पनि छैनन्, होइन, उहाँप्रति चाहिँ म एकदम नमन व्यक्त गर्छु। म इन्डिया पनि जान सक्छु भन्दै हुनुहुन्थ्यो केही समय अगाडि, अब जानुहुन्न त्यसो भए आश्रम यतै? होइन होइन, यस्तो छ हजुर, कस्तो भने म मेरो नेपालमै बसेर धर्मको प्रचार प्रसार गर्नुहुन्छ, पहिला मेरो जन्म इन्डियामै भएको हो, मैले इन्डियामै पढेको हो, हजुर हजुर, अनि इन्डियामै पढेर म नेपालमा आएको हुँ, म तर म नेपाली नागरिक हुँ, तपाईँको अब म जुन ठाउँमा बसेँ त्यो ठाउँमा क्रिस्चियनै क्रिस्चियन भएको ठाउँ हो, मिजोवेल भन्छ जसलाई, यो तपाईँको बर्माको सिमानासँग जोडिएको सिमाना छ, त्यसको म्यानमारसँग जोडिएको, म त्यो ठाउँमा धेरै बसेँ, लुङलाई बलफाइ सङ्गाउ भन्ने ठाउँहरूतिर, आइजोल यो ठाउँतिर, होइन, अब त्यो बुझ्नेले बुझ्छ, चिन्नेले चिन्छन् त्यो ठाउँ, त्यो ठाउँतिर धेरै बस्यो। इन्डिया त म गइरहन्छु हजुर, अब म 10-15 दिन छ भने 2-3 दिनको लागि मात्रै भयो नि इन्डिया जाने, तुरन्त आफ्नो के काम छ त्यो गरेर आउने, मेरो त त्यही साधना हो, बाबाजीहरूसँग भेटघाट हो, भगवतीहरूसँग, होइन, अब तपाईँको चाहिँ गोरखनाथ
का चेलाहरू हुनुहुन्छ उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग सरसल्लाह लिने, उहाँहरूसँग तन्त्र मन्त्र ज्ञान इत्यादि उहाँहरूले जानेको उहाँहरूसँग लिने, यही नै हो मेरो इन्डिया जाने मकसद। कुनै राजनीतिक मकसद चाहिँ अहिलेसम्म पैदा पनि भएको छैन र म चाहिँ धार्मिकै मान्छे हुँ, म धार्मिक हिसाब किताबले नै अगाडि बढ्ने हो। मलाई राजनीतिक गफ धेरै आउँदैन पनि, हेर्नु अहिले म त्यति राजनीतिकमा भिजेको मान्छे पनि होइन, राजनीतिक गर्ने मान्छेहरू अलिअलि चिनिहाल्छ। सामाजिक सञ्जालमा आएर तपाईँ मिडियाको लागि त व्यस्तता हुनुभएको छ, तर तपाईँको कामप्रति कि आफ्नै आफूले गर्न सक्ने काम छ नि, त्यसमा कतिको बिजी हुनुहुन्छ? त्यसमा पनि अब के भक्तजन भन्छ होला होइन, भक्तजनहरूले तपाईँहरूलाई कतिको त्यसमा पनि व्यस्तै छु, किनभने भक्तजनहरू फोन गरेर आउनुहुन्छ होइन, हजुर अब मलाई यस्तो भयो भन्नुहुन्छ। अब उहाँप्रति म सेवारत छु, म एउटा सेवक हो, मैले सकेको सेवा मैले दिने हो। अब हाम्रो आश्रम छ, आश्रममा आएपछि मात्र दिनुहुन्छ है, घर घरमै अब होइन, जहाँ बिमारी छन् जहाँ त्यस्तो दुःखी छन् त्यहीँ गएर पनि तपाईँहरूले सेवा सुविधा दिन सक्नुहुन्छ? के हो अब कता कता जानुपर्ने भन्दा आश्रममै आयो आउनुभयो भने सजिलो, उहाँहरूलाई पनि मलाई पनि सजिलो, त्यही आश्रममै म बस्छु होइन, आश्रम पनि शान्त छ, आश्रममै आउनुभयो हुन्छ, आश्रममै ठिक छ। हामी तपाईँको आश्रम भिजिट गर्छौँ हेर्छौँ होइन, त्यहीँ बसेर कुराकानी गर्ने नै छौँ एक दिन। हजुर आउनुहोस् न आश्रममा आउनुहोस्, हजुरहरूको मिडियाले पनि आश्रमलाई देखाइदिनुहोस्। आश्रम त छ भन्नुभयो, छ कि छैन अब हामी त दुधारा पऱ्यो नि त, त्यही भएर हामी आश्रममै एकचोटि आउनुपर्छ। एकदम धेरै केही छ केही छ केही छ तपाईँको कुराहरू राखिदिनु। धेरै धेरै छ, उहाँलाई म के भन्छु भने इन्डियामा एउटा बालाजी मन्दिर छ, त्यहाँ जानु होला, र त्यहाँ पापनाशम भन्ने ठाउँ छ। जीवनमा मानिसहरूले धेरै भुलेर पनि पापहरू गरेको हुन्छ, त्यो ठाउँ सत्य ठाउँ हो, त्यहाँ पनि एकचोटि गुरुलाई जानु होला, जहाँ चाहिँ म गएर महिनौ तपस्या पनि गरेको छु, र विदेश हो सायद उहाँ जान सक्नुहुन्न होला। एउटा मलेसियामा छ तपाईँको पत्तु पहाड भन्ने ठाउँमा महादेवको ठुलो मन्दिर छ, मुस्लिम देश हो तर पनि महादेवको ठुलो मन्दिर छ होइन, त्यो जोबारुमा पर्छ, त्यहाँ पनि एकचोटि दर्शन गर्नु जानु होला, उहाँले अझै ठुलो शक्ति पाउनुहुन्छ। जुन ठाउँमा गएर मैले ज्ञान हासिल र शक्ति हासिल गरेको छु त्यो ठाउँमा जानलाई उहाँलाई आग्रह गर्नुभएको छ।